यी नेप्लिज हेरिरहनु भएका तमाम सम्पूर्ण विश्वभरि रहनु भएका नेपाली जनसमुदाय, आसन्न एनआरएन एनसीसी को चुनावमा अध्यक्ष पदका प्रत्याशी कुमार पन्तजीसँग म छोटो कुराकानी गर्न गइरहेको छु। कुमार दाई, यी नेप्लिजमा यहाँलाई हार्दिक स्वागत छ। दाजु, अब संसारभर तपाईँको फैलिसकेको छ कि भावी अध्यक्षको रूपमा पनि हेरिरहेको सबैतिरबाट सुन्नमा आएको छ, होइन? तपाईँको खास जितको आधार चाहिँ के बनाउनु भएको छ र तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? यो बैराग्य नेपाली साथीहरूले गर्ने विश्वास नै जितको आधार हो। म जहाँतिर जान्छु बैराग्य नेपाली साथीहरूले तपाईँले नै नेतृत्व गर्नुपर्छ भनेर भनिराख्नुभएको छ। यहाँ हलभित्र रहेका साथीहरू अधिकांशले त्यही राख्नु भनिराख्नु भएको छ। त्यो आधार बन्नुको कारण चाहिँ मेरो संस्थामा चाहिँ लामो समयदेखि लगाएको छ। म 2004 सालदेखि संस्थामा लागेर ग्रेजुलिया हुँ। म क्षेत्रीय कमिटीको सदस्य, क्षेत्रीय कमिटीको संयोजक, राष्ट्रिय समन्वय परिषदको सदस्य अनि अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्य, युरोपको संयोजक, महासचिव, दुईचोटि उपाध्यक्ष पनि ल्याएको। र मैले मेरो जुन मैले चाहिँ पदीय जिम्मेवारीमा रहँदाखेरि मैले गरेको कामको योगदानको मूल्याङ्कन साथीहरूले गरिराख्नु भएको छ र म विश्वास गर्छु। अनि मैले सारा एजेन्डाहरू दिन्छु, एजेन्डाहरूलाई पनि मैले चाहिँ गइरहेको छु नेपाली, तमाम गइरहेको छु नेपाली साथीहरूले विश्वास गरिरहेको छ। दाजु, यो विश्व एनआरएन अभियानमा तपाईँ निर्वाचित भइसकेको अवस्थामा मुख्य तिनवटा कुरा चाहिँ तपाईँले के कुरा, तिनवटा कुराले चाहिँ प्राथमिकता राख्नु भएको छ? हुनसक्छ तपाईँको घोषणा पत्रमा छन्, होइन? मैले मुख्य तिनवटा नै भने, मैले सङ्गठनात्मक संरचनालाई परिवर्तन गर्छु भनेको छु। त्यसमा मैले के भनेको छु भने, सदस्य निशुल्क बनाउँछु, अनि यो प्रविधिको जमानामा डेलिगेट्सहरू ल्याएर काठमाडौँमा भोट हाल्ने, होइन, घर घरमा भोट हालेर गर्न पाउने, नेतृत्व छान्न पाउने व्यवस्था गर्छु भनेको छु। काठमाडौँमा आइराख्नु पर्दैन। र अनि यो चाहिँ यसलाई गइरहेको नेपाली सङ्घको नेतृत्व छान्नको लागि बाटोलाई साङ्ग्रो, होइन, खुला गर्दै सबै पञ्जीकृत सदस्यहरूले भोट हाल्न पाउने चाहिँ वातावरण बनाउँछु भनेर भनेको छु, मैले नम्बर वान। अनि मैले दोस्रो कुरा चाहिँ नम्बर टूमा चाहिँ जुन लगानी गइरहेको नेपाली साथीहरूले सिकेको ज्ञान, सिकेको प्रविधि अनि आर्जन गरेको खुची नेपालको समृद्धिको निम्ति लगाउनलाई प्रभावकारी भूमिका खेल्छु भनेर भनेको छु, मैले देखिने गरी काम गर्छु भनेको छु मैले। र तेस्रो, श्रमिक साथीहरूको कल्याणको निम्ति सुरु गरेको श्रमिक कल्याणकारी कोषलाई कमसेकम डबल बनाउँछु भनेर भनेको छु। अरू धेरै छन् मेरा एजेन्डाहरू, तर यी चाहिँ मुख्य एजेन्डा हुन् तपाईँले सोधेको। त्यस हजुर, धेरै धेरै धन्यवाद यी नेप्लिजको तर्फबाट। यहाँलाई हार्दिक शुभकामना, आशा छ आगामी कार्यकालको रूपमा हामी सबैले यहाँलाई गएर आवश्यक नेपाली सङ्घको अध्यक्षको रूपमा हेर्न पाऊँ। हस् त, धन्यवाद, नमस्कार। दर्शकवृन्द, यतिखेर फेरि पनि म तपाईँहरूलाई भन्छु, आसन्न 9 सम्मेलनमा अध्यक्ष पदका प्रत्याशी कुमार पन्तसँगको छोटो कुराकानीपछि म अरू उम्मेदवारहरूसँग पनि क्रमिक रूपमा तपाईँहरूलाई विभिन्न उहाँहरूको बारेमा, एजेन्डाको बारेमा जानकारी अथवा प्रस्तुत लिएर आउने नै छु। अहिलेको लागि यी नेप्लिजलाई माया गर्दै गर्नुहोला। हस् त, बालवाटर काठमाडौँ नेपालबाट म प्रसन्न सङ्ग्रौला, धन्यवाद, नमस्कार।